नमस्कार। संसदमा एमाले सांसदले आश्चर्य देखाएका छन्। नक्कली सर्टिफिकेटधारी नेपाली काङ्ग्रेस सांसद सुनील शर्माको गिरफ्तारीले एमाले सांसदलाई भदभती पोलेछ, जबकि काङ्ग्रेसका सांसदलाई नै परवाह छैन, उनीहरू शान्त छन्। तर सत्ताधारी दलका काण्डकारी कृत्य सांसदप्रति प्रतिपक्षी दल एमालेको माया मोह देख्दा लाग्छ एमाले या त झुकियो वा मति भ्रष्ट भयो। संसदको त्यो भिडियो सहित आज हामी यो प्रसङ्गमा केही बेरमा जानेछौँ। दर्शकबिन भनिन्छ, 12 वर्षमा खोला पनि फर्कन्छ। काङ्ग्रेस नेता अफ्ताब आलमको जेल यात्रा त्यस्तै भयो, जसरी इँटाभट्टामा मान्छे पोल्ने अफ्ताब आलम पक्राउ परे र जेल परे, त्यसै गरी भाला रोपेर मान्छे मारिएको गौर घटनामा जसपा अध्यक्ष उपेन्द्र यादव पक्राउ पर्लान्, जेल पर्लान्, यो प्रश्न अहिले चासो र बहसमा छ। अफ्ताब आलम जेल परेपछि गौर घटनाका पीडित हरूमा पनि न्याय पाउने आशा जागेको छ भने उपेन्द्र यादव कित्तामा त्रास बढेको छ। दर्शकबिन, प्रधानमन्त्री प्रचण्ड योजनाबद्ध वा संयोगले यस्ता ठुला ठुला प्रयत्नहरूमा लागिरहेका छन्। योजनाबद्ध वा संयोगले पूर्व सहयोद्धा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाल सिआइबीको अनुसन्धानमा तानिने स्थिति बनेको छ। यो प्रचण्ड सरकारको दौरानमा गौर नरसंहारको फाइल खुल्दैछ र उपेन्द्र यादव समेत 17 वर्ष आफ्नो पुरानो किया धरा उप्किएर सकसमा पर्ने स्थितिमा छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग सम्झौता गरेर उपेन्द्र यादवलाई साइजमा राख्ने प्रचण्डको चालबाजी भनेर अहिले यो नयाँ चर्चा सतहमा छ। अनि मै हुँ भन्ने नेताहरूलाई समेत प्रचण्ड सरकारका पालामा आछु आछु आइलागेको छ। ओली र देउबा जस्ता चतुर खेलाडी समेत प्रचण्ड सरकारको यो के तमासा हो, भेउ पाउनै हम्मे स्थितिमा छन्, निल्नु न ओकेल्नुको हालतमा छन् स्वयं देउबा प्रचण्डका प्रति। उदा नयाँ उदाएको दल रासोपा नाङ्लो ठटाएर हात्ती तर्सिएको जस्तो त्रसित हालतमा छ, किनकि रासोपा सभापति रवि लामिछाने स्वयं गृहमन्त्री हुँदा थला पारिएका यही सरकारकै पालामा हो प्रचण्ड थिए प्रधानमन्त्री। प्रधानमन्त्री प्रचण्ड मातहतमा रासोपाका रवि मात्रै होइन, राप्रपाका राजेन्द्र लिङ्गदेन समेत चपेटमा आएकै हुन्। अब भन्नुहोस्, प्रधानमन्त्री प्रचण्डले समकालीन कुन चाहिँ ठुलो नेतालाई बक्से त? अहिले प्रचण्ड त्रासको जाँतोमा थिचिने पालो देखिँदैछ उपेन्द्र यादवको। दर्शकबिन, 2 वर्ष अघि जसपा नेत्री तथा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले सार्वजनिक मञ्चमै भाषण गर्दै गौर हत्या दोहोऱ्याउने धम्की दिएकी थिइन्। रौतहटको राइस मिल अझै जीवित रहेको र तुफानसँग टक्राउन खोजियो भने राइस मिलमा जे भएको थियो त्यही हालत गर्ने उनको धम्की थियो। गौर घटना फेरि जागेको छ अहिले र अहिले जसपा अध्यक्ष उपेन्द्र यादव र प्रधानमन्त्री प्रचण्ड आम्ने सामनेको स्थितिमा छन्। गौर घटनाको विषयलाई लिएर एकअर्कालाई तर्साएर आफ्नो पल्ला भारी पार्ने र सत्ता राजनीतिक स्वार्थ पुरा गर्ने दाउमा छन् दुवै। हेर्नुहोस् है, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड र टोप बहादुर रायमाझी जेलमै छन्। विजय कुमार गच्छदार सहित 3 पूर्व मन्त्रीका नाममा पक्राउ पुर्जी जारी भएको छ। हिजो बिहिबार बहालवाला, त्यो पनि सत्ताधारी सांसद सुनील शर्मा पक्राउ परेका छन्। के बस संयोगले यी सबै भएका मान्न सकिन्छ संयोगले, वा प्रधानमन्त्री प्रचण्डको सुविचारित यी पहल कदमी हुन्? यदि सुविचारित नै हो भने पनि साँच्चिकै भ्रष्टाचार विरुद्ध शुद्ध मनले छेडिएको यो मुहिम हो त, वा सत्ताको तुजुक देखाएर आफ्नो सरकार टिकाउने र स्वार्थ फत्ते गर्ने प्रचण्ड प्रधानमन्त्रीको धाउपेच हो यो के हो? अन्य दल र नेताहरूलाई दबाबमा राख्न र आफ्नो सत्ता थप मजबुत बनाउन प्रचण्डले चलाएको अस्त्र भन्नेहरू पनि छन्। उनीहरूको सपरमाण तर्क छ, नत्र कृष्णबहादुर महराहरू किन अनुसन्धानमा तानिँदैनन्? सुन तस्करीमा सिआइबी रिपोर्टले भन्छ महरा बाउ छोराको संलग्नता छ भनेर, तर उनीहरूलाई अभियुक्त किटान गरेर मुद्दा चलाइएको छैन। प्रधानमन्त्री प्रचण्ड शुद्ध मनले भ्रष्टाचार विरुद्ध लागेका हुन् वा सत्ताको डन्डा चलाएर दुश्मन तह लगाउने र आफ्नो सरकार लम्ब्याउने जुक्तिमा प्रचण्ड उत्रिएका हुन्? धेरैलाई लागेको छ यो उनको सत्ता लम्ब्याउने जुक्ति हो। शुद्ध मनको पहल हो यदि भने त्यसको पुष्टि स्वयं प्रचण्डले गर्नुपर्छ, गरी देखाउनु पर्यो ए अँ शुद्ध रहेछ भन्ने त आभास दिनु पर्यो। आफ्नो पार्टीका काण्डकारीहरू बचाएर अन्य पार्टीका छानी छानी तह लगाउने नियतमै यदि हो भने
त्यसको दुष्परिणाम प्रधानमन्त्री प्रचण्डले ढिलो चाँडो भोग्नै पर्छ, जस्तालाई तस्तै आइलाग्ने त पक्का छ। पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी काटिएको छ। सम्भवतः उनीहरूलाई छिट्टै पक्राउ गरिनेछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालसँग प्रहरीले कहिले र कसरी बयान लिने हो त्यो चासोपूर्वक हेरिएको छ। सर्वोच्चले अनुसन्धान गर्न आदेश दिएको भोलिपल्ट माधव नेपाल युरोपतिर उडेका थिए, उनी फर्कने मितिको प्रतीक्षा छ। बाबुराम भट्टराईले प्रहरीलाई हरसम्भव सहयोग गर्ने बताएर जनतालाई अलिकति आश्वस्त त पारिरहेका छन्। तर के कथम कदाचित भट्टराईमाथि अभियोग पुष्टि भयो भने उनी त्यो स्वीकार्न र सहन पनि यसै गरी तत्पर रहलान्। माधव नेपालको दल त सरकारबाट उछिट्टिएर प्रतिपक्षीमा पक्कै पुग्ने होला, हामी यहाँ छौँ भनेर सडक तताउनु पर्ने स्थिति त्यो नौबत नाउला भन्न सकिँदैन। यस्तै अनेक लखहरू अहिले काटिएका छन्। अर्कोतर्फ एमाले अत्तालिएको देख्दा लाग्छ प्रचण्ड रोकिने मुडमा छैनन्। त्यो भ्याउ पाएरै एमाले हरकतमा आएको छ, प्रचण्डलाई ऊ तेजोवध गर्न चाहन्छ, रोक्न चाहन्छ। अदालतले बाबुराम भट्टराई र माधव नेपाल उप अनुसन्धान गर्न आदेश दिएको पनि एक हप्ता बित्न लाग्यो। प्रहरीले अहिलेसम्म बयानका लागि उनीहरूलाई बोलाएको छैन। प्रहरीले किन विलम्ब गरेको होला, प्रश्न सहित शङ्का चाहिँ बढ्दो क्रममा छ। चर्चाको यो धागोमा दर्शकवृन्द, गौर हत्या अनि अफताब आलमदेखि हिजो पक्राउ परेका काङ्ग्रेस सांसद सुनिल शर्मासँग सम्मको प्रसङ्गहरू जोडिँदै जानेछन्। यो सिलसिला बाँकी छ। आज संसदमा एमाले सांसदले काङ्ग्रेस सांसद गिरफ्तारीको विरोध गरे, जबकि काङ्ग्रेस सांसदहरू आफ्ना सांसद पक्राउ पर्दा चुप छन्। त्यही हलमा, त्यही संसदमा एमाले बडा तात्तिएको छ, कारण बुझिन सक्नुको छ। ल बोल्ने सांसदले लहै लहैमा बहकिएर काङ्ग्रेस सांसद पक्राउको विरोध गरिन् रे मानिलिउँ, तर बाँकी एमाले सांसदले चाहिँ काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउको विरोधमा फर्की फर्की सम्झी सम्झी टेबल किन ठटाएका होलान्। धेरै लामो छैन, छोटो अंश यो भिडियो हेरौँ। सिआइबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समात दिएको छ, यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाण पत्रलाई अहिले बखेडा झिकेर जो समात दिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले कुनै बेला भनेका थिए दरबार हत्याकाण्डदेखि गौर हत्यासम्मका फाइलहरू पनि खुल्दै जानेछन्। नारायण हेटी दरबार हत्याको पनि फाइल खोल्न प्रचण्ड तम्सने पो हुन् कि, वा दरबार हत्याको फाइल खोल्नु र नखोल्नुले सत्ता राजनीतिमा अर्थ नराख्ने भन्दै भो त्यो पर्दैन भन्ने पो हुन् कि प्रधानमन्त्रीले? पछिल्लो समय नेपाल प्रहरीले ठुलै नेता, उच्च पदस्थ पहुँचवालाहरूमाथि पनि निगरानी बढाएको छ र पक्राउ गरेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र एमाले नेता पूर्व उप प्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझी सहित उच्च अधिकारीहरू प्रहरी हिरासतमा छन्। ललिता निवास जग्गा प्रकरण होस् कि 100 किलो सुनको अध्याय होस्, प्रहरीको सक्रियता र मनोबल बढेको देखिन्छ। यसकारण गौर घटनाको फाइल पनि उधिने र उपेन्द्र यादव समेत कठघरामा तानिने सम्भावना चाहिँ देखिन्छ। दर्शकबिन, 17 वर्ष पहिले चैत्र 7 गते 2063 सालमा रौतहटको गौरमा 27 जनाको क्रूरतापूर्वक हत्या गरिएको थियो, तर आजसम्म हत्यारालाई कारवाही भएको छैन, पीडितले न्याय पाएका छैनन्। पीडितहरूले सङ्घर्ष समिति नै बनाएर रौतहटको चन्द्रनिगाहपुरमा साउन 12 गतेदेखि आन्दोलन गर्न थाले। उनीहरू काठमाडौँसम्मै आए र आन्दोलन गरे। सरकारले अस्ति मङ्गलबार पीडित पक्षसँग 5 बुँदे सहमति गरेको छ। मुख्य बुँदा त्यहाँ के छ भने पीडितका जाहेरी प्रहरीमा दर्ता गर्ने र आरोपीहरूलाई छानबिन अनुसन्धानमा तान्ने। यदि साँच्चीकै यस्तो भयो भने जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध दर्ता भएको पुरानो जाहेरीको फाइल अब खुल्नेछ। 28 वैशाख 2064 सालमा दर्ता भएको त्यो जाहेरीमा उपेन्द्र यादव सहित 130 जनाको नाम उल्लेख छ।
उपेन्द्र यादव गौर हत्या को फाइल खुलने भयले अहिले आत्तालिएका छन्। जिल्ला अदालत रौतहटमा 17 वर्षदेखि उपेन्द्र यादव विरुद्धको जाहेरी विचाराधीन छ। उपेन्द्र यादव कानूनी फन्दामा पर्ने जोखिम देखेरै अहिले हार गुहार लगाउने देखि उनी धाक धम्की सम्ममा उत्रिएका छन्। प्रचण्ड देउवा ओलीसँग भेटेर उपेन्द्र यादवले गुहार लगाएका छन् कि गौर हत्याको प्रकरणलाई चाहिँ नउचालियोस् भनेर, र प्रधानमन्त्री प्रचण्डलाई त उनले धम्की पनि दिएका छन् कि गठबन्धनबाट बाहिरिने छु, सरकारबाट हट्नेछु र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनेछु भनेर। दुई वर्ष अघि जसपा नेत्री तथा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले सार्वजनिक मञ्चमै भाषण गर्दै गौर हत्याकाण्ड दोहोऱ्याउने धम्की दिएकी थिइन्। रौतहटको राइस मिल अझै जीवित रहेको र तुफानसँग टक्राउन खोजियो भने राइस मिलमा जे भएको थियो त्यही हालत गर्ने उनको धम्की थियो। संक्षेपमा सुनौ। आज हिंसा नहीं करना है, आज हम बलिदानी दिवस मनाने आए हैं और कल हम भूजित करेंगे यहाँ का पूरा सड़क का नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गांव के राइस मिल में आज हुआ। उस इतिहास को आप न कीजिएगा, पेशेंट मर जाएगा, आपको घेरा बंदी करके आप ही को मार देगा, इसीलिए आपसे बस उसके लिए इतना मैंने कर दिया। इसीलिए सतर्क हो जाइए, कलेजा में ताकत हो, इस धरती का आपने भैंस और गाय का दूध पिया है तो चले सिंधरवा में। दशमिन यादव को यस भनाईले पनि घटनामा तत्कालीन मधेसी जनाधिकार फोरम र उपेन्द्र यादवको हात रहेको संकेत त गर्छ नै। गौर घटना जस्तै रौतहटकै अर्को घटना पनि यहाँ जोडिन पुग्छ। पहिलो संविधान सभा निर्वाचनका बेला 2064 चैत्र 27 गते रौतहटको राजपुर फरदवामा बम विस्फोट भयो। विस्फोटमा घाइते भएकाहरूलाई काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमले इँटामा लगेर जलाए। बम विस्फोट उनैले गराए, त्यहाँ घाइते भए, ती घाइतेहरूलाई उनैले बोकेर लगेर फेरि इँटा भट्टामा जिउँदै जलाए। उनी विरुद्ध पनि मुद्दा चलेन त्यो बेला, तर पछि चौतर्फी दबावका कारण प्रहरीले आलम विरुद्ध मुद्दा चलायो र अहिले उनी जेलमा छन्। पुराना फाइलहरू, पुराना घटनाहरूको पनि चाहिँ मुद्दा चल्छ र पक्राउ पर्छन् दोषीहरू भन्ने यो एउटा प्रमाण छ। काङ्ग्रेसमा कोइराला परिवार निकट मानिएका अफ्ताब आलम पटक पटक मन्त्री भएका थिए यो देशका। रौतहट विस्फोटका बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र कृष्णप्रसाद छिटौला गृहमन्त्री थिए, जसका कारण लामो समयसम्म उनको त्यो मानवता विरुद्धको क्रूर अपराध लुकाउन अफ्ताब आलम सफल भए, किनभने काङ्ग्रेस सरकार थियो त्यो बेला। आलमको प्रसङ्ग यहाँ किन जोडिएको हो भने राज्य र सुरक्षा निकाय इमान्दार र सक्रिय भयो यदि भने ढिलै भए पनि दोषी पक्राउ पर्छन्, पीडितहरूले न्याय महसुस गर्छन्। भनिन्छ 12 वर्षपछि खोला परि फर्कन्छ। हो, आलमको मुद्दामा यस्तै भयो। जसरी इँटाभट्टामा मान्छे पोल्ने आलम पक्राउ परे, जेल परे, त्यसै गरी भाला रोपेर मान्छे मारिएको गौर घटनामा उपेन्द्र यादवहरू पक्राउ पर्लान्, जेल पर्लान्। जे होस्, गौर हत्याका पीडितसँगको 5 बुँदे सहमतिलाई उपेन्द्र यादवको दल जसपाले षड्यन्त्र भनेको छ, त्यसमा बडा उसको मन दुखाइ छ। जसपा सशङ्कित छ। तत्कालीन माओवादीको मधेसी मुक्ति मोर्चाका नेता प्रभु शाहको उत्साहमा यो गौर हत्याको मुद्दा चाहिँ बिउताउन खोजिएको जसपाको आरोप छ। प्रभु शाह माओवादी त्यागेर अहिले आम जनता पार्टीका अध्यक्ष छन् र उनी स्वतन्त्र उठेर सांसद पनि बने। गौर हत्या रचिँदा शान्ति प्रक्रिया भर्खरै सुरु भएको निकै तरल राजनीतिक अवस्था थियो त्यो बेला। छानी छानी र त्यो बेलामा कारवाही गर्नका लागि, छानबिन गर्नका लागि अनि पीडितहरूलाई न्याय दिनका लागि खासै त्यो प्रकरण बहसमा आएन। रौतहट गौर हत्याको प्रकरण चाहिँ खासै त्यो बेला चर्चामा आएन र दबाब र पहल पनि त्यो मामलामा पुगेन। गौरमा मारिने पीडित धेरै माओवादीकै कार्यकर्ताहरू थिए, तर आफै पनि युद्ध गरेर आएको र कैयौँ नेतालाई उस्तै खालको मुद्दा पनि रहेका कारणले, माओवादी नेताहरू नै जोखिममा रहेका कारणले माओवादी गौर हत्यामा मौन जस्तै बस्यो।
माओवादी अध्यक्ष प्रचण्डले दरबारी या प्रतिगामी तत्त्वहरू भारतीय अति हिन्दूवादी अनि विस्तारवादीहरू र शान्ति विरोधी विदेशी प्रतिगामी शक्तिहरूको साँठगाँठ रहेको त्यो घटनामा भनेर बताएका थिए। प्रचण्ड तीन पटक त प्रधानमन्त्री भइसके, उनको पार्टी थुप्रै पटक सरकारमा रह्यो, तर पीडितलाई न्याय दिन पहल लिएन माओवादीले। बरु उपेन्द्र यादवसँग प्रचण्डको सघन सहकार्य यो बिचमा चल्यो, सत्ता साझेदारी झाँगिँदै गयो, अहिले पनि सत्ता साझेदारी चलिरहेको छ उपेन्द्र यादवसँग। गौर घटनापछि राष्ट्रिय मानवाधिकार आयोगले माओवादीका अध्यक्ष प्रचण्ड, तत्कालीन मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाह र पूर्व जनसरकार प्रमुख बिन्देश्वर यादव तथा मधेसी जनअधिकार फोरमका तत्कालीन अध्यक्ष उपेन्द्र यादव समेत घटनामा जिम्मेवार रहेको ठहर गरेको थियो मानवाधिकार आयोगले। आफ्नै पार्टीका थुप्रै कार्यकर्ता मारिँदा पनि प्रचण्ड चुप बसे, किनकि यसमा उनी पनि फस्ने सम्भावना थियो। यो घटनाको छानबिन र अनुसन्धान अगाडि बढाउँदा आफू पनि कारवाहीको दायरामा आउन सकिने त्रास प्रचण्डलाई पनि थियो, किनभने घटना भएको दिन आफ्ना कार्यकर्ताहरूलाई संयमता अप्नाउन, हिंसामा नउत्रन र घटनामा दोषी देखिएका कार्यकर्ताहरूलाई कानुनी दायरामा ल्याउन पटक पटक प्रधानमन्त्री भइसके पनि प्रचण्डले चासो दिएनन्, माओवादीले चासो दिएन अहिलेसम्म। अहिले गौर पीडित सङ्घर्षमा उत्रिएपछि सरकारले पाँच बुँदे सहमति गरेर दोषीलाई कारवाही गर्ने आश्वासन दिएको छ, तर हेर्न बाँकी छ। उपेन्द्र यादव समेतलाई कारवाही गर्न प्रधानमन्त्री प्रचण्डको हिम्मत झुट्ला वा सत्ता सौदाबाजीमै गएर फेरि पनि यो गौर प्रकरणले फेरि पनि यो दबिएला दाउपेचमा दबिने स्थिति छ अहिलेसम्म त्यही लम्बिएला। गौर घटनाका विषयमा प्रहरी र अदालतमा मुद्दा परे पनि अहिलेसम्म अनुसन्धान सुरु भएको छैन। अफताब आलमलाई कारवाही भएसँगै गौर घटनाका पीडितहरूमा पनि न्याय पाउने आशा चाहिँ छ, तर त्यो न्यायको आशामा उनीहरू कहिलेसम्म बाँचिरहने आशा साँचेर पीडितको यो प्रश्न छ। विश्रामपछि अर्को घतलाग्दो प्रसङ्गमा हामी जानेछौँ। विश्राम। विश्रामपछि स्वागत छ। चुनावको महोत्सवमा महामेलाको रमितामा चटकीले जसरी चटक देखाउँछ त्यसै गरी चटक रचेर जनताको अमूल्य मत बाकसमा त सोहोर्यौ, तर चटक चाहिँ टिकेन पाप धुरीबाट करायो हो। मोरङ तिनका मतदाताले सायदै सोचेका थिए कि उनीहरूको अमूल्य मत कुठाउँमा खसेछ, कुपात्रलाई खसेछ भनेर। जनप्रतिनिधि कस्तो हुनुपर्छ, जनताले कम्ती कस्तालाई चाहिँ जिताउनुपर्छ, गम्भीर बहस यो देशमा सायद भएकै छैन, पैरवी पुगेकै छैन। त्यसैले त हुर्कन्छन् र कुर्लन्छन् कथित माननीय भनेर अनि कथित डाक्टर भनेर सुनिल शर्माहरू। हो, हामी कुरा गर्दैछौँ डाक्टर सुनिल शर्माको, जो बोरङ तिन क्षेत्र नम्बरबाट जितेर प्रतिनिधि सभा सदस्य सांसद बनेका थिए। काठमाडौँको सिनामङ्गलमा रहेको काठमाडौँ मेडिकल कलेज र विराटनगरमा रहेको नोबेल मेडिकल कलेजका सञ्चालक समेत हुन् शर्मा। शर्मालाई चिन्नेहरू उनलाई मेडिकल माफिया पनि भन्छन्। अब त उनको परिचय नक्कली सर्टिफिकेटधारी डाक्टर भएको छ, एमबिबिएसको प्रमाणपत्र समेत उनको धरापमा परेको छ। दर्शक, नेपाली काङ्ग्रेसका सांसद कथित डाक्टर सुनिल शर्मा अहिले नक्कली शैक्षिक प्रमाणपत्रधारी आरोपमा पक्राउ परेका छन्। काङ्ग्रेसले एक सांसद गुमाउने सम्भावना छ। शर्मा पक्राउ परेपछि फौजदारी अभियोगमा मुछिएका सांसदहरूको सङ्ख्या यो देशमा चार पुगेको छ, ताजा सांसदहरू हुन्। अनि नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सांसद टोपबहादुर रायमाझी अनि सुरक्षाकर्मीको हत्या अभियोगमा एमालेकै अर्का सांसद लक्ष्मी महतो कोइरी, भ्रष्टाचार मुद्दामा काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ अहिले निलम्बनमा परिसकेका छन्। नखुट्टिएका पहुँच र पैसाका भरमा जोगिएका बचेका यस्ता जनप्रतिनिधिहरू अरू कति होलान्। सुनिल शर्माले एमबिबिएस अध्ययनका लागि बिहारको एक कलेजबाट आइएससी उत्तीर्ण गरेको प्रमाणपत्र पेश गरेका रहेछन्, जुन नक्कली सर्टिफिकेट रहेछ, पछि त्यो ठहर भयो। सिआइबी, मेडिकल काउन्सिल र राष्ट्रिय परीक्षा बोर्डको संयुक्त टोलीले 2072 सालमै गरेको फोक्स ट्रोट
चार्ली यो अभियान छानबीन को एउटा अभियान थियो त्यो छानबीन में उनको शैक्षिक प्रमाणपत्र नक्कली भएको पाइएको हो। 2072 सालमै उनको शैक्षिक प्रमाणपत्र नक्कली भेटिदा उनी अहिलेसम्म राजनीतिक संरक्षणकै कारणले जोगिदै आएका थिए। उनलाई जोगाउन कांग्रेसका शेखर कोइराला पक्षीय नेताहरूले धेरै नै परिश्रम गर्दै आएको जानकारहरू बताउँछन्। शर्माले त्यही नक्कली प्रमाणपत्रको आधारमा जनतालाई झुक्क्याएर चुनाव पनि जिते। चुनाव जित्न कस्तो खालको फन्डा अपनाइन्छ त्यसको एउटा ज्वलन्त उदाहरण डाक्टर सुनिल शर्मा हुन्। उनको घडा अहिले फुटेको छ, पाप धुरीबाट कराएको छ। बेला बेला देशका ठूला अस्पतालमा नक्कली डाक्टरको बिगिरहेको तथ्य सार्वजनिक हुँदै आएको छ। त्यस्ता नक्कली डाक्टरको उत्पादनमा सरकारका मन्त्री तथा उच्च अधिकारीहरू नै संलग्न हुने गरेका छन्। यसलाई नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्मा पक्राउ पर्नुले पुष्टि गर्छ। शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते गरेको कसुरमा सांसद शर्मालाई सिआइबीले बिहिबार पक्राउ गरेको हो। सुन प्रकरणमा सरकार विरुद्ध अभिव्यक्ति दिँदै आएका कङ्ग्रेस सांसद शर्मा विवादित मेडिकल व्यवसायी समेत हुन्। शर्मा चिकित्सा शिक्षा ऐन र मेडिकल कलेज सम्बन्धी विभिन्न मुद्दामा सरकारको विपक्षी रहेका शर्मा मेडिकल कलेजको सम्बन्धन, सिट निर्धारण र शिक्षण शुल्कका विषयमा विवादित हुँदै आएका छन्। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र नोबल मेडिकल कलेज विराटनगरका सञ्चालक समेत रहेका शर्मा नोबल मेडिकल कलेजको सिट निर्धारणमा पनि विवादित बनेका थिए। नोबल कलेजले शैक्षिक सत्र 2072-73 लागि एमबिबिएस तर्फ 125 र बिडिएसका 25 मात्रै भर्ना गर्न स्वीकृति दिएको थियो, तर कलेजले स्वीकृति पाएको भन्दै धेरै विद्यार्थी भर्ना गरेको थियो। त्यसपछि उक्त विवाद अदालतसम्मै पुगेको थियो। उनको विगत कर छलीसँग पनि जोडिएको छ। राजस्व अनुसन्धान विभागले 2072 गरेको अनुसन्धानमा नोबल मेडिकल कलेजले राजस्व छल्न आफ्नो सम्पत्तिको मूल्य वास्तविक भन्दा कम राखेको, भौतिक संरचना निर्माण गर्न लिएको ब्याङ्क ऋण अन्यत्रै गरेको, कलेजको नाममा किनेको जग्गाको मूल्य कम देखाएको, कलेजमा लगानी गरेको रकम यथार्थ परक नभएको, राजस्व चुहावट गर्ने उद्देश्यले समय सीमा नगाएर कर बुझाउने गरेको देखिएको थियो। बारम्बार नियम कानूनको धज्जी उडाएर काम गर्ने शर्मा कुनै समय नेपाल प्रहरीको फरार सूचीमा समेत थिए। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सा पेसा अँगालेको भन्दै 2073 सिआइबीले अपरेसन क्वाक चलाएको थियो। त्यसबेला सिआइबीले पक्राउ गर्ने प्रमाण जुटाएको सुईको पाएपछि शर्मा जापान भागेका थिए। प्रहरीले आफूमाथि फेरि अनुसन्धान थालेको सुईको पाएपछि शर्माले सुन तस्करी प्रकरणलाई जोडेर गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाशरण महतको राजीनामा माग गर्दै आएका थिए। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो, हामीले भरिया मात्रै होइन मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ, हामी 7 दिनभित्रमा यसको मुख्य नायिकै पक्राउँछौँ भनेर भन्न सक्नु पऱ्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। विवादित शर्मा गत मङ्सिरमा भएको निर्वाचनमा मोरङ 3 प्रतिनिधि सभामा निर्वाचित भएका थिए। यसअघि उनी 2074 सालमा नेकपा एमालेका नेता भानुभक्त ढकालसँग पराजित भएका थिए। यसपटक भने पूर्व स्वास्थ्य मन्त्री ढकाललाई नै पराजित गरेर शर्मा विजयी भएका थिए। पहिलो पटक सांसद भएका शर्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वको सरकारमा मन्त्री बन्न चाहन्थे, तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले विवादित शर्मालाई मन्त्रीको सूचीमै राखेनन्। मन्त्री बन्न नपाएपछि उनी सरकार र आफ्नै पार्टीसँग असन्तुष्ट बनेका थिए। उनी राजनैतिक पहुँच र प्रभावमा मेडिकल ऐन परिवर्तन गर्ने ध्याउन्नामा समेत लागेका थिए। तर त्यसअघि नै सिआइबीको फन्दामा परेको शर्मालाई कस्तो सजाय हुन्छ भन्ने चाहिँ केही समय कुर्नै पर्ने हुन्छ। मोरङ तिनका मतदाता अहिले के सोच्दै होलान्? सुनिल शर्माका करतुतबारे पहिले पनि हल्लाखल्ला मचिएकै थियो। शर्माको विगत सफा थिएन, विवादित छवि बोकेरै पनि राजनीतिक संरक्षणका कारणले उनको हालीमुहाली यो देशमा चल्दै आएको थियो। सायद मतदाताले धोका खाए, आफूहरूको अमूल्य मत कस्तो काण्डकारी एवं कृत्य पात्रलाई परेछ भन्ने थकथकी मतदातालाई सायद अहिले पक्कै परेको होला। शर्माका दुर्नियत र दुष्कर्म झल्काउने अरू थुप्रै उपद्रोहहरू छन्। उनी मेडिकल कलेजको सम्बन्धन, सिट निर्धारण र शिक्षण शुल्क लगायतका विषयमा पनि धेरै पटक विवादमा पर्दै आएका हुन्। नोबेल मेडिकल कलेजलाई काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिलाउन उनले माओवादीका वर्षमान पुनसँग नजिकिएर वाइसिएलसँग मिलेर डाक्टर ज्ञानेन्द्र गिरी समूहको सेयर हत्याएको बताइन्छ। 2070 सालमा
नेपाल मेडिकल काउन्सिल का पदाधिकारीहरुलाई प्रभावित पारेर क्षमता भन्दा बढी एमबीबीएस र एमडी को सीट निर्धारण गर्न लगाएका थिए। इनै शर्माले पछि राष्ट्रिय सतर्कता केन्द्र को अध्ययनले पनि त्यो बदमाशी पुष्टि गरेको थियो। काठमाडौँ र विराटनगरमा आफ्नो मेडिकल कलेजका विद्यार्थीहरूसँग सरकारले तोकेभन्दा बढी शुल्क लिएको भन्दै शर्मा विरुद्ध दर्जनौँ उजुरी परेका थिए। सरकारले 45 लाख रुपियाँ शुल्क तोकेको थियो, तर शर्माको कलेजले 75 लाख रुपियाँसम्म विद्यार्थीहरूबाट शुल्क असुल्यो। शर्मा विरुद्ध राजस्व छली, गैर कानुनी सम्पत्ति आर्जन लगायतका उजुरीहरू पनि छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2076 मङ्सिरमा नोबेल मेडिकल कलेजमा छापा मारेर कागजात बरामद समेत गरेको थियो, तर विभागले उनीमाथिको अनुसन्धान टुङ्गोमा पुर्याएन किनभने शर्मा राजनीतिक दलका नेता नपरे, राजनीति संरक्षित व्यक्ति नपरे। उनी आफ्नो कुकृत्यको ढाकछोप गर्न शर्मा जस्तालाई राजनीतिक संरक्षण प्राप्त हुनु यो देशमा सामान्य जस्तो मामला बनेको छ। त्यही भएर त उनी पक्राउ हुने बित्तिकै अहिले पनि काङ्ग्रेस नेता, काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीसँग छलफल गर्न बालुवाटार पुगेको भन्दै बालुवाटार भेट नै शङ्कामा पर्यो, जबकि शर्मा देउवा पक्षका मानिँदैनन्, संस्थापनका मानिँदैनन्, इतरका मानिन्छन् र देउवा सरकारकै अथवा देउवा गुटकै जो अहिले अर्थमन्त्री छन् प्रकाश शरण महतको उनले राजीनामा समेत मागेका थिए। यिनै शर्माले शीर्ष नेताहरू जनसरकारका विषयमा आकस्मिक बैठक बसेको हामी कहिल्यै सुनेका छैनौँ, त्यस्तो भेटवार्ताको रेकर्ड भेटिँदैन, दुर्लभ छ। जनताको पिरमरका उप भेटवार्ता र छलफल चल्दैन। भेटवार्ता त स्वार्थका लागि हुन्छन्, सौदाबाजीका लागि हुन्छन्, सत्ता स्वार्थका लागि हुन्छन्, काण्डकारी आफ्नालाई बचाउनका लागि हुन्छन्। शर्मा पक्राउ परे लगत्तै उनको सांसद पद अब धरापमा परेको छ। उनीमाथि लागेको अभियोग प्रमाणित भए उनी संसदबाट बर्खास्त हुनेछन् भने 7 वर्षसम्म कैद सजाय पाउन सक्ने सम्भावना छ। प्रतिनिधि सभा नियमावली अनुसार 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र तयार भई पूर्वपक्षको लागि थुरामा रहेमा वा फरार रहेमा निलम्बन गरिने व्यवस्था रहेको छ। यो व्यवस्था अनुसार सांसद शर्मा निलम्बन हुन सक्नेछन्। सुनिल शर्माले पढाएको हामीलाई पाठ चाहिँ के हो भने जनता मतदाता पनि अब जिम्मेवार हुनु पर्यो, मत माग्न आउनेको कुण्डली नाप जाँच गर्नु पर्यो, बुझेर मात्रै मत दिनु पर्यो, मतको दुरुपयोग होइन सदुपयोग गर्नु पर्यो, होइन भने हामी यस्ता बेइमान नेता उत्पादन गर्ने कारखानाका श्रमिक जस्ता मात्रै भइरहनेछौँ। शर्माको काण्डकारी विगतबारे नेपाली काङ्ग्रेसलाई पनि थाहा नभएको होइन, थाहा त थियो तर काङ्ग्रेसले दियो, टिकट पार्टीले दियो। शर्मा त कैफियतग्रस्त भइ नै हाले व्यक्ति भए उनी, काङ्ग्रेस पार्टीले पनि जनमतको अवमूल्यन गरेको ठहर छ यो मामलामा। खासमा पार्टीहरू आफै भ्रष्ट हुँदैनन्, भ्रष्ट नेता हुन्छन्, भ्रष्ट नेतालाई कारवाही गर्न नसक्ने पार्टी पनि भ्रष्ट छ ठहर छ। आफ्ना भ्रष्ट नेतालाई संरक्षण गर्ने पार्टी जनमूल्याङ्कनमा ढिलो चाँडो पर्ने नै छन्, आशा यही गरौँ। समय सकियो, म बिदा हुन्छु, नमस्कार।